हेलो नमस्ते सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ त्यही हो, भिडियोहरू निरन्तर हाल्न भएको छैन। अब आफ्नो सिम्प्याथी गेन गरे जस्तो हुन्छ हैन, तर त्यस्तो हैन। मैले चाहिँ भिडियोहरू नहाल्नुको कारण चाहिँ कामहरू अलि भइरहेको हुन्छ। अनि टाइम पनि मिलेको भन्ने कि नमिलेको भन्ने, खै के भन्ने त। दिनमा त्यस्तो धेरै काम नि छैन, 4-5 घन्टा 3-4 घन्टा काम हो, तर पनि निरन्तर दिन पाइरहेको छैन। अब जतिजनाले हेर्नुहुन्छ, रमाइलो गरेर हेरिदिनुहुन्छ मेरो भिडियो, मन पराइदिनुहुन्छ मेरो। अब धेरै भ्युज त जाँदैन, 160 150 130 हो हैन। त्यसमै पनि मलाई यति खुसी लाग्छ कि जुन अन्तिमसम्म हेरिदिनु हुँदो रहेछ है। एकदमै खुसी हुन्छु त्यो कारणले गर्दा चाहिँ। मेरो भ्युज पोइन्ट चाहिँ अब कति घन्टा हेरेको कति भन्ने थाहा हुन्छ नि त। लगभग फुल हेरिदिनु हुँदो रहेछ जसले हेरिदिनुहुन्छ। अनि केही कन्टेन्टहरू त भेटिनँ मैले। आज चाहिँ अब नर्मल घरमा जे गर्छु त्यही नै देखाउँछु तपाईँहरूलाई हैन। म चाहिँ त्यस्तै बिहान 7 बजीतिर उठेको थिएँ, अनि घर सफा गरेँ। अहिले चाहिँ 11 बजी सक्यो रहेछ, अनि नुहाइधुवाइ गरेँ। त्यही त हो, खाना चाहिँ बनाएको छैन। अब खाना एक्लै अब हस्बेन्ड काममा गइसक्नु भएको, एक्लै खाना बनाउन गर्ने झ्याउ लाग्छ कि। खाना त खान्छु, तर पनि म अहिले त्यस्तो डाइटिङ भनेर त्यस्तो फुल डाइटिङ त हैन। भोक लागेको बेलामा चाहिँ टन्नै खाइदिन्छु। अब ठिकै छ, काम जस्तो धेरै छैन, घरमा टाइम छ भने चाहिँ खासै खाना नि खाँदिनँ म। बाहिरी कुराहरू पनि खाँदिनँ, यस्तो भेजिटेबलहरू सुपहरू खान्छु। वेट धेरै भएर यो खुट्टाहरू एकदम दुख्ने, अनि उभिनु पर्ने नि त। यहाँ त 10 घन्टा 12 घन्टा पनि उभिन्छन् मान्छे त, तर म चाहिँ सक्दिनँ। त्यो पनि 4-5 घन्टा उभिँदा पनि खुट्टा दुख्ने, उभिएर काम गर्नुपर्छ नि त यहाँ। त्यही भएर सो कारण आज चाहिँ यस्तै कुराहरूमा तपाईँहरूसँग कुरा गर्नेछु। अब त्यही हो, मन पराइदिनु होला। के गर्छु म तपाईँहरूलाई देखाउँछु हैन। आज चाहिँ मैले मेनली चाहिँ कपाल स्ट्रेट गर्ने अनि सोचेको आफैले। मेरो कपाल चाहिँ पहिल्यैबाट नै कर्ली हो, कर्ली अनि राम्रोवाला कर्ली पनि हैन एकदम यस्तो परेको के हुन्छ नि, चर परेको कपाल छ मेरो चाहिँ। अब यहाँ जापानको पानीले कपाल झरेर अब पहिला त यति डिप्रेसनमा गएको थिएँ। सायद मलाई त्यति बेला एकदम टेन्सन भएको थियो, कपाल यति झऱ्यो। बेडमा गयो त्यस्तै, भुइँमा हेऱ्यो त्यस्तै, भुइँहरू पुरै सेतो छ। मेरो कपालले गलाइ जर्छन नि पर्थेन, कपालै ओछिन्थ्यो, त्यति हुन्थ्यो। तर अनि पछि चाहिँ यहाँको पानी फेरिएर होला नि त, पछि चाहिँ यही पानी नुहाइराख्यो। अनि नुहाइराख्दा यही पानी नै भइरह्यो नि त, पानी फेरिएन। पानी फेरिएपछि चाहिँ कपाल एकदमै झर्ने रहेछ। अहिले पनि झर्छ, तर पनि पहिलाको जस्तो चाहिँ झर्दैन, पहिलाकोदेखि जस्तो चाहिँ झर्दैन। त्यही हो, म जे भयो नि हप्तामा एउटा भिडियो चाहिँ प्रमिस हाल्छु। भ्युज आओस् नआओस्, भाइरल होस् नहोस्, आफ्नो पनि त दिनु पर्यो नि है। तर मैले आफ्नो पनि दिन सकिरहेको छैन। अब भन्छन् होला यो त पागल हो, यो त यस्तो हो भन्ने सोच्छन् होला। अब त्यस्तै त हो नि, त्यस्तो भिडियोहरू हाल्दैमा यस्तो उस्तो भन्ने त हुँदैन। सोच्नुहुन्छ होला भने मात्रै हो मैले हेरेँ त्यस्तो त्यो गरे त हैन। आफू खुसी हुने हो, कसैलाई देखावटी केही छैन हैन। त्यही भन्दै आज चाहिँ म तपाईँहरूलाई एउटा भिडियो नर्मल्ली डेली घरमा हुने कामहरूको भिडियोहरू राख्नेछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। पहिला चाहिँ मजाले कोर्नु होला हैन। तर मेरो कपाल नुहाउने बित्तिकै त एकदम सिल्की नै हुन्छ, तर अरू बेलामा चाहिँ हुँदैन कि। भोलि चाहिँ एकदम हुन्छ। आज चाहिँ मैले स्ट्रेट पनि गर्छु, कपाल पनि काट्छु भनेर। पहिला चाहिँ अब यस्तरी बान्छु, कस्तो हुन्छ है त, फर्स्ट टाइम हो। झरेर फेरि कपाल यस्तो यसलाई चाहिँ अब मजाले यस्तै 3टा लबर चाहिन्छ हामीलाई चाहिँ। सिकाएको त होइन, तर सिकाए जस्तो भयो चाहिँ।
मैले आफ्नै युट्युब हेरेर गरेको। अनि अब आफूले कतिको जति काट्ने जति चाहिँ बिचमा भन्न सक्नुहुन्छ। यति जति मैले यहाँ बाने आफूले कति जति काट्ने भन्ने कुरा हो। मलाई चाहिँ अब कस्तो माया लागिरह यति काटौँ कि माया लाग्यो अलि। यति चाहिँ काटौँ होला हो। कस्तो डर लाग्यो र काट्न पनि इच्छा। यति नै काट्नु पर्यो त। ल मेरो कपाल त गयो जस्तो लाग्छ हो मलाई त। के हो अलिक कम गर्नु पर्यो। यति चाहिँ काट्छु अब केही हुँदैन है। ल गाइस मैले काटेँ ल। माया लाग्छ नि त। साँच्चै मैले काटेँ हो र। मेरो मुटु कस्तो शरीरको आधै भाग काटेर राए जस्तो भएको। मैले यस्तरी सित्तिमती कपाल चाहिँ त्यति काट्दिनँ। म त यो त सजाएर राख्छु। अब यसलाई बराबर बनाउनुको लागि चाहिँ फेरि काट्नु पर्यो नि त। केही देखेन है आँखा नै जस्तै छोटो भयो नि त अब त। अब चाहिँ यसलाई खोलिदिनुहोस् गाइज। ठिकै छ केही हुँदैन। मान्छे कपाल काम गर्दा नि झ्याउ भयो त्यही भएर पनि के अघिको कपाल अहिलेको कपाल हेर्नु न अहिलेको कपाल। अहिले कति लामो थियो है। अहिले त छोटै भयो नि। ठिकै छ बढिहाल्छ नि पिर्लिनु पर्दैन। अब चाहिँ यसलाई सिधा सिउँदो काट्ने। कस्तो छोटो भयो यस्तो अब है। छ्या केही छैन काम गर्दैन लास्टै अप्ठ्यारो हुने त्यही भएर नि हो कि। यसलाई यस्तो दुई डिभिजनमा यस्तै लिन्छु। अब चाहिँ यस्तो गरेर
मुटु छिया छिया भयो मेरो तर बराबर त देखिया छ है गाइस अहिले पछाडि फाल्दाखेरि देखिन्छ होला बराबर त तर त्यस्तो उस्तो छैन त्यति साह्रै धेरै काट्या त होइन यति नै त हो यति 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 थियो पहिला अहिले यति जोक्स यसलाई त्यस्तै फेरि अब यसलाई पनि त्यस्तै बाँडौँ दुई भागमा यसरी बाँडौँ यसलाई पुरै भुइँभरि भए कपाल अब यसलाई 1 घन्टा लाग्छ होला सफा गर्नलाई मैले केही नै ओछ्याएन क्या फेरि दसैँ हुन्छ फेरि स्टार्ट अब यताको स्टार्ट है अहिले भएन भने फेरि काट्छु म बराबर भएन भने मिलेन क्या यसरी देखाउन तर यतिको बराबर चाहिँ भयो अब स्ट्रेट पनि गर्छु म अनि हुन्छ होला त गाइस यही नै थियो कपाल उडाउँदै मैले चाहिँ जसोतसो यतिको बनाएँ कपाल आफै काटेँ ठिकै छ जस्तो भयो नि आफूलाई राम्रो भयो अरूले राम्रो भन्नु परेन होइन आफूलाई राम्रो छु त्यही भन्दै भिडियो पनि इन गर्न चाहन्छु अब मेरो भ्युअर्सहरूले पनि मन पराइदिनु होला है अरूलाई भनेर त्यस्तरी भनेको त होइन अब हुन्छ नि त सबैजनाले राम्रो सोच्नुहुन्छ भने 1-2 जनाले त नराम्रो सोच्ने पनि त हुनुहुन्छ होला नि त त्यही भएर ठिकै छ बी पोजिटिभ always be happy and support me also and then bye bye until the next video.